रवि लामिछानेजीले राजीनामा गर्नुपर्छ पनि भनेको छैन। हामीले त के भन्दैछौँ भने छानबिन समिति बनाउनुस् र त्यो छानबिन समितिमा गृहमन्त्री आफै उहाँको नाम पटक पटक विभिन्न सहकारीहरूबाट आएको छ र उहाँले नै गृहमन्त्री भएको नाताले उहाँ तपाईँको पुलिस प्रशासनको पनि चिफ हुनुभयो त उहाँले कसरी न्याय दिन सक्नुहुन्छ। अब यो कुरामा सत्ता पक्षका साथीहरू सत्ता पक्षका दलहरू स्वीकार्ने पक्षमा देखिरहनु भएको छैन। यो गम्भीर प्रकृतिको विषय भएर अगाडि बढेको छ। नेपाली कङ्ग्रेसले जनताले सडकमा उठाएको कुरा कसैले मकै पोलेर तपाईँको सहकारीमा पैसा राख्या होला, कसैले पानी बेचेर होला, कसैले चिया बेचेर या पान बेचेर सहकारीमा राखेको पैसा हिनामिना हुँदाखेरि जनता सडकमा आए, हामीहरूले संसदमा ती कुराहरूलाई स्पष्ट राखिदिया हो। र कुनै पनि राजनीतिक दलले नेपाली कङ्ग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्की नेपाली कङ्ग्रेसले डराएन भने कुनै राजनीतिक दलको धम्की पनि हामी डराउँदैनौँ भन्ने कुरा त भारतमा आज।